Hello friends, welcome to my YouTube channel Technical Tech. आजको यो भिडियोमा म हजुरहरूलाई आफ्नो गुगल एकाउन्टको पासवर्ड कसरी चेन्ज गर्ने भन्ने बारेमा बताउने छु। सो हजुरहरूले यो कसरी चेन्ज गर्ने भन्ने बारेमा हेर्नलाई यो भिडियोलाई लास्टसम्म हेर्नुपर्ने हुन्छ। मैले यो भिडियोमा हजुरहरूलाई धेरै इजी टेक्निक देखाएको छु आफ्नो गुगल एकाउन्ट चेन्ज गर्ने। सो हजुरलाई भिडियो राम्रो लाग्छ भने यो भिडियोलाई लाइक कमेन्ट अनि साथीहरूसँग सेयर पनि गर्दैन होला। लेट्स स्टार्ट भिडियो। सो पहिले हामीहरूले आफ्नो गुगल एकाउन्ट पासवर्ड चेन्ज गर्न आफ्नो गुगलको लोगोमा जाने, युट्युब खोलेर फेरि गुगलको लोगोमा गइसकेपछि म्यानेज योर एकाउन्ट छ युट्युब च्यानल, म्यानेज योर एकाउन्ट। सो म्यानेज योर एकाउन्टमा गइसकेपछि हामीले पर्सनल इन्फो इन्फोमा जाने। पर्सनल इन्फोमा गइसकेपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ पासवर्ड भन्ने अप्सन। सो यो पासवर्ड भन्ने अप्सनमा हामीहरूले क्लिक गर्ने। यो पासवर्ड भन्ने अप्सनमा हामीले क्लिक गरिसकेपछि यो ओपनिङ हुँदैछ। सो मैले एउटा नयाँ भिडियो पनि बनाएको छु। हजुरहरूलाई आफ्नो पासवर्ड याद छैन भने हजुरहरूले आफ्नो पासवर्ड कसरी हेर्ने त्यो बारेमा मैले भिडियो बनाएको छु। सो मैले त्यसको लिङ्क मेरो डिस्क्रिप्सनमा दिइदिएको छु त्यो भिडियोको। सो त्यहाँबाट हजुरहरूले हेर्न सक्नुहुनेछ। सो अब म आफ्नो पासवर्ड हाल्छु। मैले पासवर्ड हालिसकेँ अनि सो मेरो पासवर्ड भेरिफाई गरिहाल्यो गुगलले। अनि मैले न्यू पासवर्ड लगाउनु पर्ने हुन्छ। सो अहिले मैले सानो पासवर्ड लगाएँ भने चाहिँ यो टु सर्ट भन्ने आउँछ। सो हजुरले एकदम स्ट्रङ पासवर्ड खोज्नुपर्ने हुन्छ आफ्नो गुगल एकाउन्टको लागि। फेरि हजुरले यहाँ मैले अब आफ्नो पासवर्ड राख्नेछु। यहाँ पासवर्ड स्ट्रेन्थमा हजुरले देख्न सक्नुहुनेछ टु सर्टै आएको छ अहिलेसम्म। अहिले स्ट्रङ आइहाल्यो मैले ठुलो पासवर्ड लगाएँ हुनाले। सो एउटाचोटि पासवर्ड हाल्यो अनि मैले यो पासवर्डलाई भेरिफाई पनि गर्नुपर्ने हुन्छ दोस्रोचोटि हालेर राइट छ कि छैन भनेर। सो मैले हालिसकेँ यो पासवर्ड। अब हामीहरूले चेन्ज पासवर्ड अप्सनमा क्लिक गर्ने। चेन्ज पासवर्डमा क्लिक गरिसकेपछि हाम्रो पासवर्ड चाहिँ चेन्ज भएको। सो वी किप योर एकाउन्ट प्रोटेक्टेड। यो गुगलबाट आएको सेक्युरिटी चेकअप भइरहेको छ गुगलले। हजुरको जिमेलमा एउटा इमेल पनि आउँछ, हजुरहरूले त्यहाँ हेर्न पनि सक्नुहुन्छ। सो गेट स्टार्ट लेखेर अब हामी मेरो पासवर्ड चाहिँ चेन्ज गर्यो। सो त्यसै गरी हजुरहरू पनि आफ्नो जिमेल आइडीको पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ। यो भिडियोलाई लास्टसम्म हेर्नुको लागि थ्याङ्क यू।